하드는 저도 가자 지우라. 아 지우라 가야지. 에라. 야 또 무스탕 아이즈 가이즈 무스탕. 라 गाइस देख्न सक्नुहुन्छ कति राम्री राम्री दुईजना हुनुहुन्छ मन पर्यो भने कमेन्ट गर्नुहोला उहाँहरूको नम्बर म राखिदिनेछु हेलो गाइस वेलकम टु माई न्यू भिडियो र आजको यस भिडियोमा यहाँलाई फेरि पुनः स्वागत गर्न चाहन्छु म अहिले छु गोपेटारमा पाँच थरको गोपेटार भन्ने ठाउँमा होइन र म चाहिँ हाम्रो छिरिङ दाईको घरमा छु सो गाइस आजको बाहिरको नजारा देख्न सक्नुहुन्छ एकदम बबाल तरिकाले घाम लागिरहेछ ओइ तेरो तेरो मुख र यो मेरो माइक त सेम छ त हजुरले हामी चाहिँ ठ्याक्कै गोपेटार बजारमा आइसकेको छौँ र खाजा नास्ता भइसक्यो अब दाईहरूसँग हामी घुम्न जाने प्लानिङमा छ गाइस हामी चाहिँ फाइनल्ली यो गोपेटारको कालापानी भन्ने ठाउँमा आइपुगेको छौँ र हाम्रो टिम देख्न सक्नुहुन्छ त्यता र म छु यता त्यस पछाडि यता पनि एक दुई एक ग्रुप रहेछ अनि देख्न सक्नुहुन्छ यहाँको नजारा एकदम दामी छ होइन अनि यो चाहिँ लेक लेक जस्तो छ तर बबाल छ तपाईँलाई अलिक माथिबाट चाहिँ यहाँ गोपेटारको यो कालापानी भन्ने ठाउँको चाहिँ यो देखाउँदैछु के हुन्छ खास चाहिँ यो पोखरी चाहिँ जस्तै खाल्डो भएछ अनि त्यहाँ पानी जमेको मात्रै रहेछ त्यस्तो स्पेसल चाहिँ छैन तर अनि वरिपरिको भिभ्यू चाहिँ एकदम बबाल देखिन्छ होइन तर यो चाहिँ लेक नै रहेछ क्या यो ठाउँ चाहिँ त्यहाँबाट देख्नुहुन्छ भलिबल खेल्ने ठाउँ फुटबल खेल्ने ठाउँ पनि रहेछ हुनुहुन्छ यहाँ चाहिँ बस्नलाई एउटा व्यवस्था गरिएको रहेछ टक्कसँगले तपाईँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनुभयो भने बसेर यहाँको एकदम फ्रेस हावाको मजा लिन सक्नुहुन्छ सामान लिन जानुभएको थियो फाइनली फाइनली उहाँ चाहिँ आइसक्नु भएको छ के लिएर आउनुभयो अब हामी हेर्नेछौँ दाइले काठमाडौँबाट के ल्याउनु भएको छ हेरौँ है मुस्ताङ लैरा यहाँ त मुस्ताङ आएछ गाइस मुस्ताङ हाम्रो दाइले चाहिँ यो ठाउँको बारेमा एक्सप्लेन गर्दै हुनुहुन्छ होइन यो ठाउँको स्पेसल लगभग यहाँ गाउँपालिकामा पर्छ यो जुन हामी अहिले आइरहेको छौँ होइन गोपेटारको नजिक नजिक छ यो याङ्गरको पाँच र छको लगभग आधी बोर्डर भनौँ न आधी आधी 50-50 र पनि यो एउटा रमणीय ठाउँ हो र यो अब यो भौगोलिक रूपले पनि एउटा भरिपूर्ण ठाउँ हो र यो अब अहिले विकासको चाहिँ कमी नै छ विकासको अब यो भनेको अहिले अघि भाइहरूले पनि यहाँ कुरो गर्नु चाहिँ भएको थियो यो एउटा प्राइभेट एउटा उसले गरेको र पनि यहाँनिर तपाईँको भोजपुर भयो खोटाङ भयो कहाँ कहाँबाट पनि यहाँ वनभोज खाने एउटा अब एउटा पर्यटक त राम्रो यहाँ आउँछ जान्छ होइन राम्रो छ फेरि म चाहिँ एक्लै चिलपाडामा हिँड्दैछु किनभने उहाँहरूसँगको मेरो कुरा मिल्दैन होइन म चाहिँ बचाएँ भयो नि त उहाँहरू भनेको यस्तै हो लेभल बाई लेभलको कुरा हुन्छ अङ्कल नमस्ते के गर्दै हुनुहुन्छ आइ हौ हामी पनि यहाँ घुम्न आएको नि ल र अङ्कलसँग चाहिँ एकदम मिठो कुरा भयो होइन यो बारेमा यताउति उहाँले थोरै भनिदिनु भयो रमाइलो लाग्यो अब म चाहिँ ऊ त्यो पल्लो डाँडामा जान्छु अनि त्यहाँदेखि देखिने भ्युजहरू
तपाईलाई देखाउँछु है। अदुवा रोपेको जस्तो छ, अदुवा रोपेपछि यसरी छोप्नु पर्छ नि त, पार्टी नै हुन्छ जस्तो छ। यहाँ चाहिँ चुलाहरू देखिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बसेर टक्कले वरिपरिको भ्यू लिन सकिने रहेछ। खाइसकेपछि चाहिँ यस्तो नगरिदिए चाहिँ राम्रो। देख्न सक्नुहुन्छ गाइस, ऐसुलु पनि टन्नै पाकिरहेछ, तर मलाई लाग्छ यहाँतिरको ऐसुलु खान उचित छैन, किनभने फोहोर छ होइन, जे टिकटक सुट भइरहेको जस्तो छ। हेलो, आइ गरिदिनुहोस् हजुर, कहाँबाट हो तपाईँहरू? गणेशोक कहाँ हो? ल है, वेलकम छ है मेरो ब्लगमा। चक्कर लगाएर फेरि पनि आइसक्यो पुनः हाम्रो ग्रुपमा। अनि बिनिताहरूलाई चारजना हामी आएको नि, बिनिता चेप्टाहरू ल्याएको। फेरि पनि म पुरै यताको चक्कर लगाउन आएँ, यता पनि कोही छ जस्तो देख्दैछु मैले होइन, एकदम हेर्नु जान्छु, म हेर्नु जाँदैछु। दुईजना सिस्टरहरू बसिरहनु भएको देखिरहेको छु। हेलो हेलो, घुम्न आएको यसो साथीहरूको गाउँमा। नाम के होला? लिम्बु। तपाईँको? बिन्ती लिम्बु। र गाइस देख्न सक्नुहुन्छ कति राम्री राम्री दुईजना हुनुहुन्छ, मन पर्यो भने कमेन्ट गर्नुहोला, उहाँहरूको नम्बर म राखिदिनेछु, राम्रो आउँदैन होला। सो गाइज, र उहाँलाई चाहिँ मैले मेरो युट्युब च्यानल नेम भनिसकेको छु, भरे एक सब्सक्राइबर बढ्नेछ, र अब हामी फर्किनेछौँ। दाइहरू मलाई वेट गरिरहनु भएको रहेछ, तर म भने यता कुरामा व्यस्त थिएँ। मलाई चाहिँ भनेको जस्तो लाग्यो अब चाहिँ हामी फर्केको। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके, मुझे चाहिए। इतना झिला मैं कभी नहीं हूंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।